Hello, namaste. Welcome to my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकै छु। आजको यो भिडियोमा म तपाईहरुलाई एउटा मैले भोगेको मलाई परेको कुरा अनि तपाईहरुलाई पनि सायद यस्तो इन्सिडेन्टहरु पर्यो होला हाम्रो नेपालको एयरपोर्टमा त्रिभुवन इन्टरनेशनल एयरपोर्टमा स्पेशली चाहिँ ब्यागेजको कुरा तपाईले ल्याउन पाउने केजीसको कुरा हैन वेटको कुराहरु चाहिँ यो अलिकति गाह्रो छ के नेपालको एयरपोर्टमा रिसेन्टली म चाहिँ युके आको मेरो पढाइको लागि हैन अनि के भयो भन्दाखेरि चाहिँ नि अलिकति विस्तारमा जाउँ है कस्तो हुन्छ भने तपाईहरुलाई पनि थाहा होला जुन एयरलाइन्सको टिकट काटेको हुन्छ त्यो एयरलाइन्सको आफ्नो रुल्स हुन्छ जस्तै 30 केजी लान पाउने 40 केजी लान पाउने अथवा कति केजी हैन चेक्ड ब्यागेज फर एक्जाम्पल 40 केजी लान पाउने हो भने तपाईको ह्यान्ड क्यारी हुनु पर्यो 5 to 7 केजीस यस्तै हुन्छ हैन एयरलाइन्स हेरी म चाहिँ कटा एयरवेजमा आको अनि कटा एयरवेजमा आउँदाखेरि चाहिँ नि मेरो चाहिँ के थियो भन्दाखेरि 40 केजी त्यो एयरलाइन्सकै रुल्स अनुसार नर्मल मान्छेलाई पनि 40 केजी चेक्ड ब्यागेज तपाईको ह्यान्ड क्यारी हुनु पर्यो 5 to 7 केजीस सम्मको है त्यो थियो भनेपछि कति भयो टोटल 47 केजी हैन प्लस स्टुडेन्टलाई चाहिँ के हुन्छ भने एयरलाइन्सहरुमा हामीले अनलाइन रजिस्टर गरेर तपाईको त्यहाँ तपाईको एउटा कार्ड आउँछ के स्टुडेन्ट कार्ड त्यो कार्ड अहिलेसम्म पनि छ मसँग त्यो अनलाइन रजिस्टर कार्ड आउँछ त्यसले चाहिँ के हुन्छ भने स्टुडेन्टहरुले चाहिँ 10 केजी सम्म चाहिँ छुट हुन्छ मतलब 10 केजी एक्स्ट्रा लान पाइन्छ सो मेरो केसमा के हो भने कटा एयरलाइन्स कटा एयरवेजको मेरो टिकट थियो नेपाल टु दोहा टु हिथ्रो राइट अनि अब मैले कति केजी लान पाउने भए रुल्स अनुसार भन्दाखेरि 40 केजी उसको आफ्नै रुल्स भयो 10 केजी म एज अ स्टुडेन्ट भएर त्यो कार्ड बनाएको छु कार्ड छ मसँग अझै पनि अनि त्यो चाहिँ अनलाइन रजिस्टर गर्नुपर्छ जुन एयरलाइन्सको तपाईले टिकट काट्नु भयो त्यो एयरलाइन्समा अनलाइन रजिस्टर गर्नुपर्छ आउँदैन भने तपाईले जहाँबाट टिकट काट्नु भएको त्यहाँ सिकाइ माग्दा हुन्छ उहाँले गरिदिनुहुन्छ है 40 केजी 10 केजी कति भयो 50 केजी अनि तपाईको ह्यान्ड क्यारी कति हुन पर्यो म्याक्सिमम तपाईको 7 केजी हुनु पर्यो हैन 40 अनि 10 7 गर्दाखेरि तपाईको कति भयो 57 केजीस भयो यहाँ हैन सो मेरो केसमा के भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ लगभग 47-48 केजी चाहिँ टोटल सबै गर्दाखेरि है त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँ गइसकेपछि मलाई सोध्यो युके फर्स्ट टाइम हो रे अनि हजुर भने त्यसपछि अनि के अरे पासपोर्ट हेरिसकेपछि चाहिँ के भयो त्यहाँ भन्दाखेरि तपाईको त 40 केजी भन्दा बेसी छ तपाई यति लान पाउँदैन अरे हैन ठीक छ लान पाउँदैन तर म स्टुडेन्ट हो मेरो चाहिँ 10 केजी चाहिँ मेरो कन्सिडर हुन्छ एयरलाइन्सबाट मसँग कार्ड पनि छ मैले रजिस्टर गरेर स्टुडेन्ट क्लबको कार्ड बनाउनु पर्छ के रजिस्टर गरेर मैले कार्ड पनि छ भन्ने देखाएपछि उले के भन्यो भने हेर्यो त्यसपछि त्यो त हुन्छ के त्यो रजिस्टर गरेपछि त्यो नमिल्ने भन्ने नभेट्ने भन्ने हुँदैन अनलाइन रजिस्ट्रेसनको कुरा हो हैन अनि उले हेर्यो त्यसपछि अनि यहाँ छैन तपाईको यहाँ छैन तपाईको एक्स्ट्रा 5 केजी कि कति केजी एक्स्ट्रा भयो तपाईले पैसा तिर्नुपर्छ अरे हैन त्यसपछि मैले ट्राभल्समा फोन गरेँ यसो भन्छ त यहाँ त छैन रे त मेरो रेकर्डै छैन रे त अनलाइन मैले रजिस्ट्रेसन गरेको मेरो स्टुडेन्ट कार्डको त कामै छैन भन्दाखेरि हुन्छ नि कहाँ त्यस्तो हुन्छ हुँदैन त्यस्तो अनलाइन रजिस्ट्रेसनको कार्ड हुन्छ रेकर्ड हुन्छ हेर्न लगाउनु भन्नुभयो फेरि हेर्न लगायो फेरि हेर्छ कहिले आउँथे त भन्छ हैन त्यसपछि छैन तपाईको छैन पैसा तिर्नु अरे हैन त्यसपछि मैले भने कति केजी एक्स्ट्रा भयो टोटल त मैले ल्याउनु पाएँ त 57 केजी हो नि त हैन अनि कति केजी एक्स्ट्रा भयो भन्दा मेरो चाहिँ लगभग 46-47 केजी थियो टोटलमा है म्याक्सिमम 47 केजी उले कति भने 46 कि 47 कि 45 केजी भनेको थियो लास्टमा चाहिँ टोटलमा है अनि त्यसपछि अनि के भन्यो भने छैन तपाईको अनलाइन पैसा तिर्नुपर्छ अरे 5 केजी को कि 7 केजी को पैसा तिर्नुपर्छ अरे अनि मैले कति तिर्नुपर्छ भन्दाखेरि चाहिँ 70000 भन्यो मैले सुने 17000 भने 17000 हैन 70000 भन्छ यसरी हैन त्यसपछि अनि हैन त्यसरी त हुँदैन यो किनभने मैले पाउने हो त्यो 57 केजी हो मेरो 50 केजी पनि भएको छैन अहिले त्यसरी हुँदैन मैले किन पैसा तिर्ने भनिसकेपछि चाहिँ
तपाईँ एकछिन पर गएर बस्नुहोस् अरे होइन। त्यसपछि मसँगै अर्को साथी पनि आउँदै थियो। अनि हामी दुईवटाको मैले के भनेको थिएँ भने हामी दुईवटा सँगै हो, अनि हामी दुईजनाको चाहिँ सकेसम्म सँगै सिट मिलाइदिनु भनेर प्लेनमा होइन। अनि उसको हेर्न थालेँ। त्यसपछि मलाई अलिक पर गएर बस्नुहोस् अरे होइन, पर गएर बसेँ। त्यसपछि अनि के भन्छ एकछिन मेरो साथीलाई के भनेछ भने यसो दुईवटा अफिसर के भन्छ त्यो कर्मचारीहरू थियो क्या टिकट काट्ने, म यतापट्टिको थिएँ, अर्कोजना पनि थिएँ होइन। अनि अर्को मेरो साथी त्यहीँ थियो है। अनि अर्कोजनाले चाहिँ के भनेर भने मिल्छ भने मिलाइदिनु न भनेर होइन। त्यो मिलाइदिनु पनि परेको होइन, त्यो मिलाउनै पर्दैन क्या, किनभने त्यो मिलेकै छ क्या अलरेडी। 57 केजीमा मेरो 46-47 केजी मात्र छ। त्यो त 10 केजी जति एक्स्ट्रा त मेरो त अझै छ नि होइन, मैले पाउने हो त त्यो मिलाउनु पर्ने कुरा पनि थिएन। तर बिचरा उहाँले चाहिँ के भन्नुभएछ, मेरो साथी त्यहीँ हुँदाखेरि सुनेछ, मिलाइदिनु न त्यति मिल्छ भन्दाखेरि नगराउनु न तपाईँ, डलर आउँदैछ 900 खोइ कति 71 कि कति रुपियाँ डलर आउँदैछ भने रे होइन त्यो होइन। अनि त्यसपछि फेरि भरे मलाई बोलायो, त्यो साथीलाई पनि त्यसै ल्याङ गऱ्यो। अनि फेरि भरे मलाई बोलायो। त्यसपछि अनि के भन्यो भने भेट्नु के अरे फेरि कार्ड माग्यो, फेरि त्यो आइडी के अरे त्यो क्लब कार्ड हुन्छ नि त्यो 10 केजीको त्यो माग्यो। अनि त्यसपछि के भन्यो भने ल तपाईँको चाहिँ यहाँ रहेछ। अनि फेरि मलाई के भन्यो भने त्यो कार्ड फेरि त्यो 10 केजीवाला स्टुडेन्ट क्लबको कार्ड छ त्यो माग्यो। अनि त्यसपछि अनि भरे चाहिँ फेरि ल तपाईँको यहाँ रहेछ, तपाईँको यहाँ रहेछ अनलाइनमा रजिस्ट्रेसन रहेछ, मतलब रजिस्टर्ड भएको रहेछ, तपाईँ यो ब्यागेज मतलब अर्को सुटकेस चाहिँ यता क्लियर भएपछि माथि जानु होला भन्छ होइन। मैले भन्न खोजेको के हो त भन्दाखेरि हामी आफैले पाउने स्वतः पाउने अधिकार पनि हामीले पाउँदैनौँ क्या, फेसिलिटी पनि पाउँदैनौँ क्या होइन। मैले 57 केजी लान पाउनेमा मेरो 47 मात्रै, 46 कि 47 उसले भने क्या टोटल। सुरुमा दुईचोटि मलाई 70,000 तिर्रे, खै कति सय डलर त आउँदैछ पैसा नकराउन भनेर। अनि त्यो के अरे के भन्छ इन्टरनेसनल एयरपोर्टमा बसेर एउटा विद्यार्थी अथवा ठिक छ विद्यार्थी नभए पनि एउटा नर्मल मान्छे पनि ट्राभल गर्न जाँदाखेरि त्यो अननेसेसरीली त्यो टर्चर दिएर त्यो पैसा तिरेर त्यो गर्न खोज्छ चाहिँ के हो थाहा छैन है। त्यसो मलाई यति रिस उठ्यो, अब त्यहाँ बाँच्न पनि मिलेन होइन। अनि त्यस्तो रे। सो तपाईँहरू पनि याद गर्नु, तपाईँहरू नयाँ स्टुडेन्ट हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ जुनै पनि कन्ट्री, अथवा तपाईँहरू यत्तिकै पनि ट्राभल गर्दै हुनुहुन्छ भने ब्यागेजको हिसाबमा चाहिँ तपाईँको घरबाटै टक्क लगेज मिलाएर ल्याउनु होला। अनि त्यहाँ आएर उनीहरूले यस्तो भन्छ भने तपाईँले आफूसँग आन्सर गर्नु पर्यो। स्टुडेन्टहरू हुनुहुन्छ भने पनि स्टुडेन्टहरूले त अझ जुन चाहिँ एयरलाइन्सको टिकट काटेको त्यहाँको स्टुडेन्ट क्लब जोइन गर्नु, त्यसपछि 10 केजी एक्स्ट्रा पाइन्छ। त्यसपछि उनीहरूले यस्तो कुरा भन्यो भने मसँग कार्ड छ, मेरो राइट हो यो, मैले यति केजी लानु पाउँछु, तपाईँले केही पनि भन्नु पाउँदैन भनेर क्लेम गर्नु होला। सो यो चाहिँ तितो सत्य हामी नेपालीको लागि हाम्रै यो फेरि इन्टरनेसनल एयरपोर्ट नेपालको। अनि हामीलाई यसरी टर्चर दिइन्छ त्यहाँनिर, हामीलाई चाहिँ यति दुःख दिन्छ है। सो यो भिडियो तपाईँहरू ट्राभल गर्नुहुनेहरूलाई स्टुडेन्टहरूलाई पनि डेडिकेटेड हो। यदि हेल्पफुल भयो भने कमेन्ट गर्नु होला, हेर्नुभयो भने कमेन्ट गर्नु होला। सो बी अवेर अफ दिस काइन्ड अफ पिपल एन्ड फाइट फर यर राइट्स। तपाईँको आफ्नो राइट छ भने वाइ नट राइट। 5 केजीको लागि मलाई 70,000 तिराउँछ भने अब म त के भनेको भने यो मैले पाउनुपर्ने ब्यागेज हो होइन, मैले लान पाउने वेट हो। यदि तपाईँहरूले 70 केजी तिराउनुहुन्छ भने म चाहिँ घरै जान्छु भने त्यसपछि नि उसले फेरि काटेर फेरि दिएको। ओके थ्याङ्क यू। बाहिर घर कलर गर्ने मान्छे छ, त्यो हल्ला भइरहेछ है, घर पेन्ट हुँदैछ। सो थ्याङ्क यू सो मच फर वाचिङ। थ्याङ्क यू, बाई बाई।